नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति एसटीभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको मूल राजनीति तरङ्गित छ। देशका सबै अङ्गहरू अस्थिर छन्। सडकमा सङ्घर्ष र आन्दोलन भन्दा बाहेक केही पनि छैन। केपी ओली नेतृत्वको सरकारप्रति चरम असन्तुष्टि देखिएको छ र त्योसँगै मुलुकको व्यवस्थामाथि नै प्रश्न उठान भएको छ। राजावादी र गणतन्त्रवादी आमुने सामुने अवस्थामा देखिए पनि तर राजावादीको आन्दोलन एक किसिमको सेटलमेन्ट भएको निष्कर्षतर्फ एक थरी मान्छेले टिप्पणी गरेका छन्। मुलुकमा असन्तुष्टि छ। राजावादीतर्फ उन्मुख त्यो असन्तुष्टि अब कहाँ पुगेर पोखिन्छ? वैकल्पिक शक्तिको विषय पनि उठान भएको छ र समग्र मुलुकको अवस्था अस्तव्यस्त छ। मुलुकको मूल राजनीति मात्र होइन, मुलुकको मूल अर्थनीति पनि ठिकठाक छैन र मुलुकको मूल अर्थनीति ठिकठाक नहुँदाखेरि आम मानिसमा निराशा देखिएको छ। संसदमा रहेका दुई ठूला दल सत्तामा छन् तर डेलिभरी दिन सकिरहेका छैनन् र ओलीप्रति चरम असन्तुष्टि युवा पुस्ताले सडकमा पोखिरहेका छन्। अबको राजनीति के होला? मुलुकको राजनीति के साँच्चै नै मुलुक अथवा अहिलेको संघीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक अथवा गणतन्त्र धरापमा परेको संघीयताप्रतिको वितृष्णा हो? अब व्यवस्था बदल्ने कि अब नेतृत्व बदल्ने? आम नागरिकको अवस्था बदल्नको लागि अहिले प्रश्न यही उठान भएको छ र यो विषयमा मुलुकका अगुवा, पुराना राजनीतिज्ञहरू र प्रभुत्व वर्गहरूले नै ठ्याक्कै यही हो समस्याको समाधान भनेर निष्कर्ष दिन सकिरहेका छन्। गणतन्त्रवादी पनि असन्तुष्ट छन्, राजावादीहरू पनि असन्तुष्ट छन् भने समाजवादीहरू पनि असन्तुष्ट छन्। समस्याको हल के हो? आज हामी यही विषयवस्तुमा अहिलेका पछिल्ला राजनीतिक घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका एकजना पुराना नेता र 48 पछाडि धेरै पटक यो मुलुकको मन्त्री भइसकेका र मुलुकको मूल राजनीति बुझेका र त्योसँगै सांसद मञ्चका पूर्व अध्यक्ष समेत रहिसकेका र त्योसँगै मुलुकको मूल राजनीतिमा परिचित व्यक्ति आजको यो छलफल हुनुहुन्छ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ ओमकार प्रसाद श्रेष्ठ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। आराम हुन्छ? ठिक छ। तपाईँ यति लामो कांग्रेसको राजनीति गर्नुभयो। तपाईँ गणेश मान र कृष्ण प्रसाद भट्टराई, गिरिजा प्रसाद कोइरालासँग नजिक बसेर मुलुकको मूल राजनीतिलाई तपाईँले नजिकबाट नेतृत्व गर्ने पनि अवसर प्राप्त गर्नुभयो। 48 मा पछाडि तपाईँ 2-3 पटक मन्त्री बन्नुभयो कांग्रेसमा र त्योसँगै तपाईँले मुलुकका हरेक संरचनालाई नजिकबाट ल्याउने प्रयास गर्नुभएको छ, बुझ्नु भएको छ। राजनीति बुझ्नु भएको छ, अर्थनीति बुझ्नु भएको छ, परराष्ट्र नीति पनि तपाईँले बुझ्नु भएको छ। अहिले गणतन्त्रवादी र राजावादीको कुरा उठिरहेछ, आम्ने सामने भनिरहेछन् र अहिले गणतन्त्रवादीले चाहिँ एक स्टेप राजावादीको आन्दोलनलाई हामीले सेटलमेन्ट गरौँ, तिनकुने चैत 15 गते घटना तिनकुनेलाई देखाएर यो के हुँदैछ मुलुकमा? यो कहाँ कतातर्फ जाने उन्मुख हो? के हुन खोजेको हो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। तपाईँको प्रश्नको प्रस्तुति नै अलिकति ठिक तरिकाले आएन कि जस्तो लाग्यो मलाई। भन्नुहोस् त। वास्तवमा अहिले गणतन्त्रवादी राजतन्त्रवादीको बिचको झगडा भन्दा अहिलेको अवस्थाबाट असन्तुष्ट नेपाली नागरिकको आन्दोलन हो। पछि यो अहिलेको झगडा, यो सडक आन्दोलन, यो सामाजिक सञ्जालप्रतिको आक्रोश भनेको चाहिँ राजावादी र गणतन्त्रवादी भन्दा पनि असन्तुष्टवादीको किनभने पहिले 47 सालपछि लोकतन्त्र प्रजातन्त्र आयो, 10-12 वर्ष चल्यो। त्यसलाई एकाएक फेकेर लोकतन्त्र भनेर गणतन्त्र भनेर आयो। त्यसमा संहिता पनि थपियो, धर्मनिरपेक्ष पनि थपियो। त्यो थपिने बेलामा त्यो बेलादेखि नै असन्तुष्टिको एउटा वर्ग बाँकी रह्यो। तपाईँलाई म सम्झाउँ, राष्ट्रपति रामवरण यादवले आश्विन 3 गते यो अहिलेको संविधान घोषणा गर्दा के भन्नुभएको थियो भने, उहाँले बोल्दा म पनि थिएँ त्यहाँ, यो 90% जनताको सम्झौताको डकुमेन्ट हो। 90%? 90%। 10% उहाँले ती पनि छोड्नुभयो। भनेपछि 10% त्यो असन्तुष्टि
ले संविधानलाई स्वीकार गरेको थिएन। त्यो 47 को संविधान, यो अहिलेको यो 72 को संविधान, 47 सालको संविधानमा त सबैले स्वीकारेको संविधान थियो। 47 को चाहिँ सर्वस्वीकार्य संविधान, सर्वस्वीकार्य थियो। 72 को संविधान किनभने राजा, कम्युनिस्ट, काङ्ग्रेस सबै मिलेर बनाएको मसौदा हो त्यो 47 सालको। यो अहिले 10% बाहेककाले गरेको हो। यो 72 को समाजवाद उन्मुख संविधान, यसलाई 10% 90 उहाँको भनाइअनुसारै, मैले प्रतिशत निकालेको होइन, 90% नेपाली जनताको सम्झौताको डकुमेन्ट भनेपछि सम्झौताको डकुमेन्ट एक, अर्को 90%, 10% छुट्यो। त्योभन्दा पहिले जो अन्तरिम संविधान बनेको थियो, संसद पुनर्स्थापना भएपछि त्यो अन्तरिम संविधानमा के राखेको थियो, एउटा धारा के थियो भने आन्दोलनका विरोधीहरूलाई समावेश गरिने छैन। अन्तिम संविधानैमा आन्दोलनका विरोधीहरूलाई समावेश गरिने छैन भनेपछि राजावादीहरूलाई भनेपछि म राजावादी शब्द भन्न थाहा छैन के हो आन्दोलनका विरोधी भनेपछि त्यो निषेध त्यहाँ सुरुदेखि निषेध भयो, सुरु भयो। देश निषेधबाट चल्दैन। पछि अन्तरिम संविधानबाटै नै निषेधको राजनीति, प्रतिशोधको राजनीति त्यहाँदेखि मिस्टेक भएको थियो। त्यसपछि संसारमा जति पनि संविधान बनाउनलाई अन्तरिम संविधान बने, अन्तरिम व्यवस्थाको लागि बनाएको संविधान न हो त्यो अन्तरिम संविधान भने। तर अन्तरिम संविधानलाई तत्कालीन अवस्थामा माओवादीलाई सेटलमेन्ट गर्नु थियो, ठिक छ, त्यति पनि ठिक थियो। किनभने उनीहरूलाई ल्याएर संसदमा जङ्गलबाट ल्याएर संसदमा हुल्नु थियो, हुल्यो। त्यो कुनै कानुनले, कुनै संविधानले, कुनै न्याय उसले मिल्दैन थियो, तर पनि हुल्यो राजनीतिक सम्झौता भनेर। त्यति हुल्दै पनि त्यो अन्तरिम संविधानलाई संशोधन गर्न थाले। त्यो अन्तरिम संविधानमा संहिता पनि थिएन, गणतन्त्र पनि थिएन। त्यसमा के लेखा थियो भने संविधान अब हुने संविधान सभाको चुनावले देशको राज्य संरचनाको खाका तयार गर्नेछ। त्यो चाहिँ संविधान सभाले संविधान सभाको चुनाव भइसकेपछि आएको नयाँ संविधानले। तर नयाँ संविधान सभा आउनुभन्दा पहिले नै नदिएको म्यान्डेट लिएर त्यो अन्तिम व्यवस्थापिका संसद जो पुनर्स्थापित भएको थियो त्यसले संविधान संशोधन गर्न थाले। अन्तिम संविधान संशोधन गरे। त्यो अन्तिम संविधान म पुरानो कुरा तपाईँलाई सम्झाइन लागेको, धेरै बिर्सिसकेको कुरा। त्यो सम्झौता संशोधन कसरी गर्यो त्यो सम्झौता भने मूल आत्मालाई नै उनीहरूले चेन्ज गर्यो। त्यो के हो भने त्यस बेलासम्म एकात्मक थियो, राजतन्त्रवादी पनि थिए। किन त्यो पुनर्स्थापित संसदले, व्यवस्थापिका संसदले पहिलो विधेयक पास गरेको थियो राजाको उत्तराधिकारी सम्बन्धमा, छोरी पनि राजा हुन पर्ने भनेर। दोस्रो गरेको थियो राजाको राज परिवारको सेवा सुविधाको सम्बन्धमा, भनेपछि राजतन्त्र स्वीकार गरेको थियो त। त्यो चाहिँ अन्तरिम संविधानले, अन्तरिम संविधान स्वीकार, अन्तिम संविधानले मात्रै होइन, अन्तिम संविधान आइसकेपछि बसेको जो व्यवस्थापिका संसद जो छ पुनर्स्थापित संसदले त्यसले संसदमा हो गिरिजा प्रसाद कोइरालाले शपथ ग्रहण गरेको। जो राजाले ग्यालेरी बैठक सिंहराको ढोका खोलेर ग्यालेरी बैठक खोलेर पूर्व राजा ज्ञानेन्द्र शाहको हातबाट शपथ ग्रहण भएको होइन, पूर्व राजा होइन, त्यतिखेर राजा ज्ञानेन्द्र शाहबाट। त्यसपछि त्यो संविधानले, त्यो संसदले अन्तिम संविधानलाई संशोधन गर्ने कहाँबाट आयो? अन्तिम संविधान संशोधन गरेर के गर्यो? गणतन्त्र चेन्ज थप्यो, संहिता थप्यो र सनातन हिन्दू राज्यको धर्मनिरपेक्षता अन्तिममा थियो, धर्मनिरपेक्ष थियो। तर त्यो धर्मनिरपेक्ष त्यसमा अन्तिममा आउँदाखेरि त्यस तत्कालीन प्राइम मिनिस्टर गिरिजाप्रसादजी भन्नुहुन्छ मलाई लक्ष्मण अर्यालले झुक्क्यायो। यो धर्मनिरपेक्ष कहाँबाट आयो मलाई थाहा भएन। पब्लिक स्टेटमेन्ट तपाईँहरूका रेकर्ड होला। त्यो धर्मनिरपेक्षता भाषण गर्दाखेरि गिरिजा प्रसाद कोइरालाले मुन्टो हल्लाको अहिले पनि भिडियो छ। मलाई झुक्क्यायो उहाँले अलिकति अचम्मित भएको। हामी कहाँबाट सुरु गर्यौँ भने हाम्रो सुरुवात कसरी भयो भने अलिकति बेइमानी, अलिकति ढोका दिने खालको हुनै नभएको अधिकारलाई प्रयोग गरेको देखिया छ। त्यसपछि त्यो
अन्तिम व्यवस्थापिकाले चुनाव गराउनु पर्ने चुनाव गराउन सकेन। त्यही प्रश्न सोध्छु मैले गणतन्त्रवादीहरूलाई। त्यो त्यतिखेरको त्यो अन्तरिम संविधान सम्झौताको दस्तावेज हो, त्यो तलमाथि हुन सक्थ्यो भने मलाई। अब त्यही तलमाथि हुन सक्थ्यो। सम्झौताको दस्तावेज 90% मात्रै गर्ने जनतासँग सोध्नु पऱ्यो नि त। 10% बाँकी छ नि त्यहाँ। 10% जनता होइन र। त्यो गर्नै थियो भने जन्मसँग त्यो बेला गराएको हुन्थ्यो नि। त्यतिखेरै जनमत सङ्ग्रह गराएको। उहाँले सर्वे पनि गर्नुभएको थियो। संविधान सभाको चुनाव गरिसकेपछि उहाँले सारा सांसदहरूलाई मत सर्वेक्षण गराएको थियो। त्यो मत सर्वेक्षणको पोका खोलेर हेर्ने पनि यिनीहरूले सिंहदरबार धुलो होइन, हेरेपछि डराए। ढाँट्छन् अहिले केही पनि थिएन त्यतिखेर। त्यो बेला 81% सनातन हिन्दू राज्यको पक्षमा केही पनि थिएन। संहिताको विरोधी थियो, हिन्दू राज्यको पक्षमा थियो। उनीहरूले यसरी भनिरहेछन् कि अहिले ती मत सर्वेक्षण गर्न जाने अहिलेका त्यतिखेरका र अहिले पनि संसदमा रहेकाले के भनिरहेछन् भनेदेखि त्यतिखेर त्यो मत सर्वेक्षणमा सनातन हिन्दू राज्य राजसत्ताको बारेमा थिएन, बरु भ्रष्टाचारीहरूलाई चाहिँ मृत्युदण्डसम्म दिन सक्ने चाहिँ कानुन राख्नु भनेर हामीले सुझाव दिएका थियौँ भने त्यो नराखेर राखेबाट हुन्थ्यो नि। भ्रष्टाचारले मृत्युदण्ड दिएको भइहाल्थ्यो। भनेको कुरा चाहिँ नगर्ने, लुकाउने कुरा अहिले पनि पोका त छ, त्यो जलाइसकेको छैन। सिंहदरबारतिरै छ अनि खोलौँ न। 81%ले हिन्दू राज्यको उसमा थियो, गणतन्त्रको विरोधमा थियो, कहाँ यो संहिताको विरोधमा मत थियो। तर त्यो त उहाँले मान्नु भएन। हामी पूर्व सांसदले पनि देशभर वर्कसप गरेका थियौँ जनप्रतिनिधिहरूलाई। यो गरेर करिब 52वटा वर्कसप गऱ्यौँ हामीले। त्यसको एउटा निष्कर्ष निकाल्यौँ, संहिता यो देशमा सम्भव छैन। यदि तपाईँहरूको कमिटमेन्ट बढी भयो, गर्नै पर्ने तपाईँलाई लाग्छ भने चिन्ताभन्दा बढी नबनाउनु। लिखित हामीले नक्सा बनाएर जनसङ्ख्या बाँडफाँड गरेर आर्थिक स्रोतहरू विश्लेषण गरेर सारा गरेर हामीले संसदलाई दिएका थियौँ, जो संविधान सभालाई। अहिले पनि उहाँसँग यदि गर्नै पर्ने भएदेखि यदि गर्नको लागि काहीँ शक्ति राष्ट्रसँग सम्झौता भएको छ भनेदेखि 3% गर्नु भन्न तपाईँले त्यो शक्ति राजा भनेनौँ हामीले। गर्नै पर्ने भएदेखि चेन्जै गर्न नसक्ने अवस्था तपाईँको छ भने 3टाभन्दा बढी नगर्नु, त्यो पनि नर्थ साउथ 3टा रिभर बेसिन, कोशी गण्डकी, दक्षिण उत्तर दक्षिण काट्नु। तर गर्नु भएन। उहाँ त कसरी आयो, कहाँबाट आयो, कसरी आयो त्यो संविधान बन्दाखेरि संसारको संविधान तपाईँहरूलाई मैले भन्ने कुरा भएन। संविधान त कसरी बन्छ भने बुँदावाई संसदमा छलफल हुन्छ होइन र। यहाँ के भयो, रातारात बन्यो भूकम्प। त्यो संविधान सभाले त पूर्ण संविधान त पढ्नै नपाएरै एकचोटि घोषणा भयो। संविधान सभाका सदस्यहरूले पनि पूर्ण रूपमा संविधान पढ्नै पाएको होइन। एउटा कमिटीले गर्यो भने कमिटीले गरेर कमिटीलाई सोधिन्छ भने यसको सुरुवात गलत तरिकाबाट भएको छ। अनि लेख्नेहरूले नि त्यसमै आफ्नो फरक मत पनि जाहेर गरेका छन्। हरेक पार्टीहरूले, हरेक नेता, कसको कहाँबाट कसको प्रभाव पर्यो। माओवादीको त्यो बेलाको नेतृत्व भने समाजवादीहरूको छ, गेजाबोको नेतृत्वमा भएको भन्छन् सबैजना। गेजाबो आफै असन्तुष्ट, मलाई चुक्यायो भन्नुहुन्छ। प्रचण्डको पनि फरक मत छ। प्रचण्ड पनि अहिले आएर होइन मलाई त मन परेको थिएन भन्छ। अनि ओलीजी त सुरुदेखि नै विरोधी भएको थियो। म त गणतन्त्रवादी नै होइन भन्छ नि अहिले। गाडा चढेर अमेरिका पुगिँदैन भन्ने, बहेलगाडा गणतन्त्र भन्छन् नि। यस्तो खालको एउटा डकुमेन्ट आयो। ठिक छ, त्यही डकुमेन्ट सबै सही ल भनेपछि प्रारम्भमा नै 10% छोड्दाखेरि आज त्यसको प्रतिफल भोग्नु परेको छ। बढेको भ्यू छोडेपछि भ्यू त सानै हुन्छ नि। भ्यू छोडेपछि फल्छ, उम्रिन्छ। फल फल्नु भन्दा फल त फलिसकेको छैन। उम्रिएको छ, रुख भयो, झाँगिसक्यो, झाँगियो, फल फल्छ कि फल्दैन। झाँगिएको रुख उसले राम्रो फल दिन्छ कि बिक्छ बन्छ। के होला म तपाईँ अनुभवको आधारमा तपाईँलाई सोधेँ के होला। त्यसैले यो जब सुरुदेखि भने बिउ नै खराब भइसकेपछि कति बिरुवाहरू ठुलो हुन्छ। तपाईँहरू नै भन्नुहुन्छ नि बेला बेलामा फल्ना ठाउँमा यसपालिको मकै घोगा लाग्यो तर फलेन, दाना फलेन। त्यो रुख त्यस्तै भयो भने के
रुख चाहिँ झाँगियो फल केही पनि दिएन भने अहिले त गणतन्त्रवादी र गणतन्त्र झाँगिएको छ भनिरहेछन् हो झाँगिएको छ मैले पनि भने झाँगिएको छ तर फल सर्वस्वीकार्य फल किन दिएन किन फल दिएन फल किन दिएन भने भन्नुहोस् त यो संविधान लागू भयो भने लागू गर्नुभयो उहाँले के लागू भयो वास्तवमा म तपाईँसँग सोध्छु लागू भएको छ खै अहिले काङ्ग्रेस र एमाले संशोधन गर्छु भनेको छ हो लागू गरेको छैन संशोधन कुरा आइसक्यो ए यो 72 को संविधान पूर्ण रूपमा लागू नै भएको छैन किन म बताउँछु कानुन बनाएको छैन हो त्यो संविधानमा अनुसूचीहरू बनाएको छ छैन 8 9 10 वटा अनुसूची अनुसूचीले अधिकार बाँडफाँड गरेको छ त्यो अधिकार आजसम्म किन नदिएको कानुन बनाएर दिने भनेको छ आजसम्म दिएको छैन संहितामा गए तर संहितालाई चाहिने कानुन बनाएको मैले के भनेको छु यो चाहिँ के भने ठुलो एउटा बिल्डिङ बनायो स्ट्रक्चर चाहिँ बन्यो तर त्यो स्ट्रक्चरलाई घर बन्यो भने बस्न योग्य छ भएको छैन सबतिर भागवन्ती अब के हुन्छ त्यसो भए त्यसैले यसमा अब मैले अस्ति पनि मैले 2-4 वटा बोलिसकेँ यसपालि सहमति बाहेकको बाटो छैन हामी लडेर कसलाई हराउने त्यो सहमति कोसँग सबैसँग सबै भन्दाखेरि सबै भने निषेध गरिएका म भनिहालेँ निषेध गरिएका जो वर्ग छ त्यो निषेध गरिएको वर्गसँग किन छलफल नगर्ने भाइ तपाईँ 47 को संविधानको पक्षधर हो म 47 सालको संविधानको पक्षधर थिएँ सनातन हिन्दू राज्य सहितको राज संस्थाको पक्षधर हो त्यसमा सनातन हिन्दू धर्म थियो हिन्दू धर्म थियो हिन्दू थिएन धार्मिक स्वतन्त्रता धार्मिक स्वतन्त्रता धार्मिक स्वतन्त्रता हुनुपर्छ किन यो टोकिनु पर्यो कसैको आस्थामाथि ठेस लाग्ने गरेर टोकिएर किन भन्नु पर्यो कि म यो म त्यो हुँ भनेर यो देशी हो भनेर किन टोकिनु पर्यो कसैलाई आस्थामा ठेस लाग्ने किन अब त झन् तपाईँ कहाँ पुगिसक्नुभयो भने अब तपाईँ फर्कन सक्ने अवस्था बनाउनु भएन तपाईँले संविधानले एउटा वर्ग बनाइसक्नुभयो वर्ग किता काट गरिसक्नु भइसकेका छन् दुई कितामा बसेका छन् एउटा निरपेक्षै चाहिन्छ भन्ने भइसक्यो एउटा सनातन हिन्दू राज्य चाहिन्छ भन्दैछ यसरी वर्ग काट गरेर देश बन्छ र अब के गर्ने त्यसैले तपाईले अमूर्त जवाफ दिनु भएको छ इन बिट्विन त्यो असन्तुष्ट पक्ष भनेको असन्तुष्ट पक्ष भने जस्तो संहिता विरोधी मान्छेहरू यहाँ प्रसिद्ध छन् गणतन्त्र विरोधी पनि छन् उनीहरू के यो देशको नागरिक होइन र चित्रबहादुर केसी ज्ञानेन्द्र शाहसम्मलाई समेट्नु पर्यो सबैलाई किन ज्ञानेन्द्र शाह पनि अब नेपालको नागरिक त हो नि तपाईँहरूले सबैले राजा राजा भन्दैछ कि नागरिक भने के हुन्छ नागरिक भन्नु सक्दैन नागरिकको त्यो अधिकार छैन उसको पूर्ण अधिकार छ हामी जति मेरो अधिकार छ तपाईँको अधिकार छ त्यति ज्ञानेन्द्र भन्ने अधिकार छ उसलाई राजै भन्नुपर्ने किन ऊ त नागरिक भएर बस्छु भनेर बसेकै हो नि पूर्व राजा अब भन्नलाई पूर्व राजा भनेसम्म हुन्छ तर यहाँ पूर्व राजा भन्ने तपाईँले मन्त्री देख्यो भने पूर्व मन्त्रीजी भनेर भन्नुहुन्न तपाईँहरूले मन्त्रीले नै भन्नुहुन्छ त्यो एउटा एक किसिमको हाम्रो स्वभाव छ लेख्दाखेरि पूर्व लेख्छौँ बोल्दाखेरि त बोलचाल भाषाबाट पूर्व भन्ने चलन छैन लिखित अहिलेको तपाईँले जुन देखिनु भएको छ नि राजनीतिक किचल हो यसको अहिले पनि राउन्ड टेबल कन्फरेन्स हो सबै असन्तुष्ट पक्ष राउन्ड टेबलमा बस्नुपर्छ तर ओली देवा प्रचण्ड सम्भव छैन भनेर उनीहरूले प्रश्न किनभने उहाँलाई डर गणतन्त्र र संहिताको विरोधीलाई भने उहाँहरू कसरी आउनु भएको छ यहाँ भने म सुरुको कुरा भने नि सुरुमै बेइमानी गरेको छ त्यो बेइमानीमा उभिएकाहरू जहिले पनि डराउँछ जसको जग हल्ल्या छ जग पक्का छैन हिरोमा बनाएको घर जस्तै हो त्यही भनेको सँगै बस्न तयार छैन अनि हामीले उहाँहरू भन्नुहुन्छ नि अहिले चुनाव लडेर आउनुहोस् न 2/3 बनाउनु न अनि संविधान पार्टी खोल्नुहोस् प्रधानमन्त्री हुनुहोस् हामी राष्ट्रपति प्रधानमन्त्री उहाँ के गरेर आउनु भयो चुनाव लडेर आउनु भयो आवधिक निर्वाचनमा प्रतिस्पर्धा गरेर आएको भन्छन् त हो त्यो आउँदाखेरि के गरेर आएको माओवादी केन्द्र प्रचण्डहरू आउँदाखेरि के गरेर चुनाव लडेर अन्तर्गत संविधानबाट मात्रै होइन हामी नै काङ्ग्रेसहरू भनौँ काङ्ग्रेस पनि त्यसरी आयो काङ्ग्रेस पञ्चायत आयो राजाले 7 सालमा उ गरे पञ्चायत 30 वर्ष हामी चुनाव लडेर आयौँ र तपाईँहरू समायोजन भरै आएको होइन चुनावमा हामीले लडेर व्यवस्था परिवर्तन गरायौँ
अनि पछि चुनावमा लाग्यो अ लडेर चुनाव व्यवस्था परिवर्तन गराएर अनि बल्ल चुनाव लडेको 7 सालको क्रान्ति 7 साल होइन 17 सालको 17 साल 46 सालको 46 साल पछाडि अहिलेसम्म कुन चाहिँ राजनीतिक आन्दोलन टुङ्ग्याउनकै चुनाव लडेर आएको छ यहाँको मात्रै होइन म संसारभरिको म सोच्छु व्यवस्था हिंसाको बिना सम्भव छैन व्यवस्था बदल्न चाहिँ हो हिंसा आवश्यक छैन शान्तिपूर्ण आन्दोलन गान्धीले शान्तिपूर्ण गरेन र सुभाष चन्द्र बोसले को योगदान होला तर नेपालको व्यवस्था बदल्दाखेरि चाहिँ हिंसा बिना चाहिँ सम्भव छैन हामीले 46 सालमा हिंसा गऱ्यौँ र अलिअलि मान्छे मरेकै थियो नि त्यो त मारेको उनीहरूले मारे हामीले मारे 62-63 अलिअलि हामी मान्छे मरेकै आन्दोलनकर्ताले मारे होइन आन्दोलनकर्ता मारेको हो आन्दोलनकर्ताले मारे होइन हामीले हिंसा हामीले 18 साल 17 सालमा गऱ्यौँ त्यो टुङ्गो लाग्न सकेन माओवादीले हिंसा गरेर टुङ्गो लाग्न सकेन आखिर आउनु पऱ्यो क्या सडकमा आउनु पऱ्यो होइन गिजाब सागको नेतृत्वमा आएर आन्दोलन गर्नुपर्छ सडकमा आउनु पऱ्यो होइन शान्तिपूर्ण हिंसाले टुङ्गो लाग्दैन जतिसुकै हिंसा गरे पनि त्यो टुङ्गिने उपाय चाहिँ वार्ता नै हो वार्ता नभए कुनै जस्तो खालका सङ्घर्ष व्यवस्था बदल्ने सङ्घर्ष भए पनि राउन्ड टेबलमा फर्स्ट वर्ल्ड वार कसरी टुङ्गियो राउन्ड टेबलबाट सेकेन्ड वर्ल्ड वार कसरी टुङ्गियो सम्झौता त राउन्ड टेबलमै हुने हो भनेपछि ज्ञानेन्द्र शाहलाई पनि राउन्ड टेबलमा ल्याउनुपर्छ डेफिनेटली तपाईँ त्यो पक्षमा अहिले एकदम ल्याउनुपर्छ तपाईँ राज संस्थावादी कि राजतन्त्रवादी म राज संस्थावादी पहिले अहिले चाहिँ अहिले त तपाईँको एउटा व्यवस्था आइरहेको छ सम्झौता गरौँ जुन आउँछ त्यो तयार तपाईँले पूर्ण रूपमा गणतन्त्रलाई स्वीकार्नु भएको छैन तपाईँ संहिताको त विरोधी मैले गणतन्त्र ल्याएकै मैले सुरुमै भनिसकेँ है यो संहिता र गणतन्त्र झुक्क्याएर ल्याएको मसँग म्यान्डेट लिएकै छैन मेरो म्यान्डेट खोइ त्यसो मेरो म्यान्डेट भनेर चाहिँ या त पार्टीले व्यापक छलफल गरेर स्वीकार गरेर आउनु पर्यो पार्टीमा पनि व्यापक छलफल भएको होइन तर ओली देवा प्रचण्ड सम्भव छैन अब राजावादीलाई स्पेस छैन भनिसक्यो ठिक छ अस्ति उनले चैत 15 गते 3 घण्टादेखि महाभारत लडाइँ कसरी भयो 5 गाउँ नदी नखेर भयो होइन र उहाँ पञ्चायत कसरी गयो हामी सम्मुख एउटा झन्डा एउटा चुनाव चिन्हमा चुनाव लड्न पाऊँ भनेर 36 सालमा खोज्दा त्यो नदिँदाखेरि 46 साल पञ्चायत व्यवस्था गएको होइन र आउनुभयो भने भाँचिन्छ त्यही प्रश्न गरेको मैले गणतन्त्रवादीहरूले के भने भन्दाखेरि हामी 90% छौँ गणतन्त्रवादीहरू हामीले त्यसको प्रतिकार र प्रतिशोध दिनु पर्यो भने के होला राजावादीको सबै नेपाली हामीले सुनेको तपाईँले बुझेको हामी मुठी वर्ग अराष्ट्रिय तत्त्वमा जेल बसेका 14 वर्ष त मै बसेर आउँ 14 वर्ष मुठी भरका चाहिँ अराष्ट्रिय तत्त्व देशमा बसेर आखिर 46 सालमा त गयो त्यो सबै नेपाली पञ्च सबै पञ्च नेपाली भनेको व्यवस्था त गयो त्यसैले सिस्टम पोलिटिकल सिस्टम भनेको इट सुड बी फ्लेक्सिबल मान्छेको परिवर्तन भइरहन्छ धार्मिक स्वतन्त्रता सहितको तपाईँ राज संस्थावादी होइन अहिले राज संस्थाको सम्बन्धमा अहिले छलफल खास छैन अहिले पनि मान्छेहरू जो तपाईँहरू राज संस्था राजावादी भन्नु भएको छ नि म त्यसलाई राजावादी आन्दोलन भन्दिनँ तपाईँले भन्नुभयो असन्तुष्टिवादीहरू म चाहिँ यसरी भन्छु यो ओली देउवा प्रचण्डको अनुहारको इरिटेसनवादीहरू हुन् तिनीहरू पनि उहाँ मात्रै होइन मानौँ न अहिले शासक त यिनै छन् ओली देउवा प्रचण्डको अनुहारै इरिटेट भएको छ एउटा पुस्तालाई होइन त्यो त अगाडि यिनीहरू पढे त्यो यिनीहरू देख्यो यिनीहरूबाट पछाडिको पनि त अरू छन् नि यिनीहरू पछाडि अरू छैनन् न छन् तर झट्ट हेर्दा फेस त यिनीहरूको देखिन्छ अनि अहिलेको युवा पुस्ताले हेर्नै रुचाउँदैन भनेपछि त्यो भोलि एउटा मुभमेन्टको रूपमा तिनैजना उहाँहरू तिनैजना सम्झौता गरेर अगाडि आएकाहरू हुन् अनि उहाँ सम्झौता गर्न किन लडाएको अहिले उहाँले असन्तुष्टि माओवादीले सुरु गर्दाखेरि कतिजना मान्छे थिए तपाईँ जन्म सङ्ग्रहको पक्षमा हो अहिले म जन्म सङ्ग्रह यो एजेन्डाहरूमा चाहिँ जन्म सङ्ग्रह गर्नुपर्छ भन्ने भएको छ यो धर्म व्यवस्था संहिताको पक्षमा पनि गर्नुपर्छ सङ्घीय गणतन्त्रको पक्षमा चाहिँ तपाईँ अब जन्म सङ्ग्रह गर्नुपर्छ म सुरु आज होइन मैले 1964 देखि कराएर आएको मान्छे काङ्ग्रेस के हेरिरहेको छ त तपाईँले बनाएको काङ्ग्रेस म पनि भएको काङ्ग्रेस तपाईँ सहितको काङ्ग्रेस
मैले भनिहालेँ यो संविधान यो गणतन्त्र संहिता स्वीकार गर्दाखेरि कङ्ग्रेसमा छलफल भएको भनेर मलाई बताउन सक्छ। तपाईँले यस्तै एजेन्डा बोक्दाखेरि महाधिवेशन प्रतिनिधि हराइदिन्छ तपाईँलाई? हरा छैन। हरा छैन? म अहिलेसम्म महासमितिको सदस्य छु। म त गए पनि नगए पनि म आफै भने सबैले ल्याउने म होइन दायित्वमा। तपाईँ छोड्नु भएको छैन? छु, मैले पनि छु। म महासमितिको सदस्य छु। केन्द्रीय सदस्य तपाईँलाई? छै केन्द्र, त्यो त मैले पद छोडेको। पद छोड्नुभयो? पद छोडेको मैले 12औं अधिवेशनपछि। 12औं अधिवेशनमा जुन किसिमको चुनावको मैले ऊ देखेँ, त्यसपछि मैले अब उपरान्त म कङ्ग्रेसको कुनै पदमा बस्दिनँ भनेर। तपाईँले काङ्ग्रेस हो कि होइन त? हो। कस्तो खालको काङ्ग्रेस त? म नेपाली काङ्ग्रेस हुँ। तपाईँ दाजु भाउजूको काङ्ग्रेस चाहिँ होइन? म नेपाली काङ्ग्रेस। तपाईँ बिपीको काङ्ग्रेस? होइन, म नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस। त्यहाँ बिपी पनि होला, सुमन सैनी पनि होला, गणेश कुमार पनि होला, कृष्ण प्रसाद पनि होला, गिरिजा प्रसाद पनि होला, इभन सूर्य प्रसाद पनि होला। सूर्य प्रसाद पनि? म नेपाली काङ्ग्रेस हो। छ चाहिँ काङ्ग्रेस कहाँ छ त्यसमा? नेपाली काङ्ग्रेस तपाईँ अहिले खास काङ्ग्रेस चाहिँ कहाँ छ त? म बसेको ठाउँमा छु। शेरबहादुरका मान्छेहरू, शेरबहादुर बाबाहरू, शेखर कोइरालाहरू, शशाङ्क कोइराला, शेखर काङ्ग्रेस भन्नु, शेखर काङ्ग्रेस भन्नुहुन्छ, गगन काङ्ग्रेस भन्नुहुन्छ। नेपाली काङ्ग्रेस किन भन्नुहुन्न भने उहाँहरू सोध्नु तपाईँ नेपाली काङ्ग्रेस के शेखर काङ्ग्रेस भनेर? अहिले त संस्थापन पक्ष, संस्थापन इतर पक्ष हो। किन त्यो गगन गु काङ्ग्रेस भएको हो नि? यो घर बनाउँदा सिमेन्ट र पुरा बालुवा दुईटा मिसाइदिएन भने बन्छ र सिमेन्टले मात्रै घर बन्छ, बालुवाले मात्रै बन्छ? सबै मिलेर बन्ने हो। नेपाली काङ्ग्रेस एउटा ब्युटी के छ भने यति भन्दा भन्दै पनि हामीलाई त्यो छुट चाहिँ छ। यति भन्दा भन्दै पनि काङ्ग्रेस हुँ भनेर बस्न पाइन्छ। चाहिन्छ। कम्युनिस्टहरू वामपन्थीका भइदिए अहिले पछिल्लो समय भीमराल हुन्छ, बिन्दा पाण्डेहरू हुन्छ, ओली देउवा कहाँ बोल्न पाइन्छ, प्रचण्ड र ओली कहाँ बोल्न गाह्रो? देउवा कहाँ होइन भने नेपाली काङ्ग्रेस पनि देउवा पनि वामपन्थी जस्तै भइसके। होइन, वामपन्थी जस्तो भन्दिनँ, उहाँहरू अहिले पदतिर लाग्नु भएको छ कि। तपाईँले एकैछिन ओली देउवा प्रचण्डको अनुहार एकैछिन थाँती राख्नुहोस् त, स्वभाव कस्तो छ? होइन, 1 इन्च तल माथि छ यिनीहरूको स्वभाव। होइन, मैले उहाँलाई ओलीलाई मैले जेलमा भेटेको, शेरबहादुरलाई मैले विद्यार्थी भएर जेलमा आएको भेटेको। म जेलैमा थिएँ त्यो बेलामा। विद्यार्थी भएर जेलमा आएको मान्छे म। शेरबहादुरलाई त मैले भात खुवाएर हुर्काएको मान्छेहरू। ओली जेलमा आउँदाखेरि कति दुःख पाएको थियो, कस्तो अवस्था थियो भन्ने कुरा उहाँका पुरानो साथीहरूलाई बोलाएर सोध्नु मैले भन्नु। तपाईँले पनि देख्नुभयो केपी ओलीलाई? त्यस्तो मान्छे आज यो बिहेको देखेर म आफै अचम्म मान्न। यिनीहरू आफै चलिरहेछन् कि तपाईँको विचारमा अरूले चलाइरहेछन्? हेर्नुहोस्, मलाई अरूभन्दा त्यो पनि तपाईँले खोल्नुपर्छ आज। होइन, मलाई अरूभन्दा पनि उहाँहरूको आफ्नो स्वार्थमा पसेको। अहिले कस्तो भयो भने सुरुमा त उहाँ अलिकति महत्त्वाकाङ्क्षी भए। महत्त्वाकाङ्क्षीको हिसाबमा उहाँहरू कसरी ठाउँमा पुग्ने भन्ने हिसाबमा गए। अब आएर चाहिँ लामो समय बसे, के गरे थाहा छैन कर्तृत्वहरू, मैले थाहा नपाएको, उहाँ आफैलाई थाहा भएको कुरा धेरै होला नि। त्यसले अब पद छोड्यो भने सेफ्टी फिल गरेको छैन उहाँहरूले। अब पद छोड्दाखेरि चाहिँ सुरक्षित हुन्न भन्ने त्यो आतङ्क, अब डरले उहाँहरू चाहिँ पद छोड्न सक्नुहुन्न। उहाँलाई ब्याकलग जम्मै फ्री माया मिना भन्ने हो भने छोडिदिन्छ उहाँले। कसैले घोषणा गर्यो अब ब्याकलग केही पनि गर्दा आम अब आजसम्म जे जति गर्यो त्यो जम्मै आम माफी, घुस खाएको त्यो भ्रष्टाचार गरेको त्यो जम्मै माफी थियो। अब चाहिँ गर्नु भने अलिक छोड्नुहुन्छ उहाँले। छोड्छन् यिनीहरूले? छोड्छन्। छैटौँ पटक स्वास्थ्यले दिँदैन बाबा, हिँडेको हेर्नुहोस् न कसरी हिँड्छन्। तर पनि छोड्न तयार छैन। किनभने छोड्दाखेरि कहाँ पुऱ्याउनु हो फेरि? शेरबहादुर अझै प्रधानमन्त्रीको लागि लाइनमा छन्। कारण के भने उनीहरू असुरक्षित महसुस गर्छन्। आन्तरिक नागरिकबाट कि बाह्य शक्तिबाट? आन्तरिकै छ। बाह्य त तपाईँ धेरै जसो मान्छे बाह्य भन्छन्। हामी कमजोर नहुने हो भने बाह्यले केही गर्दैन। बाह्य शक्ति भने त आफ्नो स्वार्थ जुन देशले पनि हेर्छ नि, त्यो कुनै अननेचुरल हो र। त्यही भने अस्ति मैले यो राजावादीहरू पनि हामीलाई पारीको समर्थन छ भनेर भाषण हामीले चन्द्रशेखरलाई ल्याएर भाषण गराएको होइन र।
त्यही भएर यिनीहरूले पनि जुन जगबाट गणतन्त्र आयो लोकतन्त्र आयो त्यही जगबाट फालिदिन्छु भन्दा छन् 7 सालमा परिवर्तन गरेर त्यो दिल्लीमा गएर बसिया त्यही भन्छन् जुन जुन जगबाट परिवर्तन भयो मुलुकको त्यही जगबाट हामी फालिदिन्छौँ व्यवस्था भन्छ चीनमा आन्दोलन हुँदा रसियनहरूले आएर बसेर गरे होइन रसियामा गएर जर्मनले हेल्प गरे होइन त्यो स्वाभाविक हो त्यसो हुन्छ नेचुरल हो बाबा मलाई कमजोर मान्छेले सहयोग माग्नु त स्वाभाविक तर व्यक्तिगत स्वार्थको लागि हो कि देशको लागि गर्नु पर्यो त्यो स्वार्थ चाहिँ देशको स्वार्थको लागि गर्नु पर्यो यिनीहरूले 3 पटक 4 पटक 6 पटक प्रधानमन्त्री बनेको देशलाई गरेका छन् के गरे यिनीहरूले त्यो त अब तपाईँ आफै भन्नुहुन्छ नि मभन्दा बढी इन्फर्मेटिभ तपाईँ हो तपाईँ बुझेको जानेको अनुभवी मान्छे यसो हुनु रहेछ के आफ्नै साथीहरूलाई आफ्नै मान्छेहरूलाई कति बारेमा भन्नु चाहिँ अलिकति गाह्रो हुँदो रहेछ बहुजनसुकै चोर भए पनि सडक आएर चोर त भन्न सक्दिनँ नि यो टिक्छ कि टिक्दैन गणतन्त्र मलाई हेर्नुहोस् यो परिवर्तन त अवश्य सम्भावी छ कसरी गर्ने भन्ने मात्रै कुरा हो तपाईँ पनि त्यो निष्कर्षमा पुगिसक्नुभयो परिवर्तन त अवश्य सम्भावी छ तपाईँ ठोकुवा गर्नुहुन्छ असम्भावी छ कुन रुटबाट र त्यो चाहिँ पहिले म आन्दोलनको कुरा गर्थेँ आन्दोलन बाहेक अर्को बाटो छैन भन्थेँ अब म बाटो बाहेक अर्को बाटो छैन भन्छु किन आन्दोलन धेरै महँगो दियो भन्ने देखेँ मैले यत्तिकै सहज तरिकाले राउन्ड टेबलमा बस्नु मैले फेरि भने यत्तिकै सहज तरिकाले खाइरहेका मान्छेहरूले अर्कालाई पनि खुवाउनु पर्छ भन्दा राउन्ड टेबलमा बस्ने सम्भावना छैन बस्ने हो भने सब बस्नै पर्छ आफू बस्ने हो भने बस्नै पर्छ नत्र आफू मात्रै होइन नि अहिले तपाईँको अहिले संसारमा यो 10-15 वर्ष यता रोमानियादेखि लिएर बङ्गलादेशसम्म त देख्नुभयो नि शेख हसिनादेखि लिएर श्रीलङ्कासम्म भनौँ न दक्षिण एसियाकै यी त दुईटा मिलेर 2 तिहाई नभएको शेख हसिना त आफै 2 तिहाई भएको 6-7 महिना भयो होइन जितेको तपाईँले काङ्ग्रेस एमालेको सरकार चाहिँ कस्तो लागिरहेछ अहिले ओलीले नेतृत्व गरिरहेछन् यो सरकार होइन यो के हो यो आफू सुरक्षित बस्या हो यो सरकार होइन सुरक्षित बस्या हो सरकार हो भने उहाँले आउँदाखेरि 7 बुँदाको अगाडि सार्नुभयो राति 12 बजेर 12 मिनट जाँदाखेरि ओली देउवा बसेर दुईटालाई मिलाउनु पर्छ भनेर वकालत गर्ने सबभन्दा पहिलो व्यक्ति डाक्टर शेखर कोइराला काङ्ग्रेस र एमाले मिल्नुपर्छ मिल्ला शेखर कोइराला थाहा छैन अहिले फेरि शेखरहरूले फेरि असन्तुष्टि पोख्न थालिसके मिल्दा सबै मुभ गर्ने ब्याकग्राउन्डसँग सब बनाउने चाहिँ शेखर कोइरालाहरू भए कोशी प्रदेशमा काङ्ग्रेस र एमाले मिले अनि होइन उहाँ त धेरै अगाडि नै बढेको मुख्यमन्त्री बनाइदिए यहाँ अर्कै सरकार छ त्यति हुँदै पनि आखिर यहाँ मिल्दाखेरि थाहा छैन कसैलाई थाहा छैन न एमालेको दोस्रो मान्छेलाई थाहा छ न काङ्ग्रेसको तेस्रो मान्छेलाई थाहा छ काङ्ग्रेसमा 2 जनालाई थाहा भएको पर्यो ओलीमा 1 जनालाई थाहा भएको पर्यो 3 जना मिले सिद्धि एमालेमा ओलीलाई थाहा भए पुग्यो काङ्ग्रेसमा 2 जना थाहा भए पुग्यो 2 जना भनेको आरजु देउवा तपाईँले फोटोमै देखाउनु भएको होइन र टिभीमै म त त्यहीँ देखाएको हो एउटा व्यापारी घरमा त्यसैले यो जम्मै कुरा के भने उहाँ सुरक्षित बस्या हो नत्र अहिले आइसकेपछि 7 बुँदामा संविधान संशोधन गर्ने भन्नुभयो कुरै छैन चाहिन्छ कि काहीँ सुन्नु भएको छ 8 महिना भयो एउटा त्यसमा अगाडि बढ्नु पर्दैन बरु मैले गएर त्यहाँ पुर्खाबाट एउटा कार्यक्रम गरेँ पुरस्कार समाजले 300 जनप्रतिनिधिहरू जम्मा गरेँ 300 जनप्रतिनिधि राखेर दिनभरि वर्कसप गरेँ उहाँहरू सबको निष्कर्ष त्यही हो यो संविधान वास्तवमा लागू नै भएको छैन संशोधन किन भन्नु कानुनै बनाउँछन् एउटा अधिवेशनमा एउटा कानुन बनाएर बिदा हुन्छन् हामीलाई खालि गाली मात्रै अधिकार चाहिँ नदिने काम गर्न नदिने अनि काम गरेन भनेर गाली गरेर पाइन्छ भन्छ उनीहरूको पछि यिनीहरूलाई पनि व्यक्ति रूपमा यिनीहरूलाई पनि संहिता सप्रियोस् भन्ने इच्छा छैन यी गणतन्त्रवादीहरूलाई पनि सबभन्दा के भने मानसिकता हामीले संहिता कसरी बनायौँ भने त्यो बेलामा के मागेको थियो शक्ति विकेन्द्रीकरण मागेको थियो होइन हामीलाई पनि निर्णय गर्ने अधिकार चाहियो मधेसी त्यही माग थियो त्यो यो त म कस्तो इक्जाम्पल दिन्छु भने मलाई भोक लाएर एकदम कराएर रोएर आएँ रोएर कराएपछि के गर्यो भने ल तँलाई भोक लागेको छ ल त्यो जग्गा जोतेर खा भन्नु
भोक लागेर अहिले त बढ्न लागिरहेको छ खाना नआइ त जग्गा दिएर मलाई के काम तत्कालको समस्या खानु छ भोक मेट्नु छ तर जग्गा उत्पादन गरेर खा भन्छ अनि त्यो मान्छे अलिकति म काङ्ग्रेसको कुरा गर्छु काङ्ग्रेसको भावी नेतृत्व डाक्टर शेखर कोइराला लिन सक्छन् कि गगन थापाहरूले हेर्नुहोस् अब म यहाँ व्यक्तिगत रूपमा कसैको बारेमा बोल्दिनँ तपाईँहरू छोरी पनि भन्दिनँ काङ्ग्रेस नेतृत्व परिवर्तन गर्नु अत्यावश्यक छ र त्यो युवावर्गमा जानुपर्छ यति चाहिँ भन्छु म भनिहाल्नु तपाईँले नामै नभने पनि संक्षिप्त बुझ्ने गरी भनिदिनु भयो युवाहरूमा जानुपर्छ किनभने अब हामी पुरानाले म आफै भनौँ न मलाई पनि दियो भने म लिन्न के सक्दिनँ म अहिलेको जुन किसिमको समय उमेर परिवर्तन अहिलेको वातावरण तपाईँले सक्नुहुन्न आई कान्ट पछि अहिले एआईको जमाना आइसक्यो कुन साँचो हो र कुन झुटो हो थाहै छैन दुरुस्तै छ जे पनि मैले म कहाँ थिएँ एउटा कार्यक्रममा टिभीमा उसले ट्रुडोले बोलेको प्राइम मिनिस्टर थियो ट्रुडोले बोलेको सुने एलन मग्देके उसले के अमेरिका एउटा मल्टिमिलियनर उसले एउटा यहाँ प्रोजेक्ट ल्याएको छ त्यसमा 3,000 रुपियाँ 300 रुपियाँ $300 राखिदियो एक हप्तामा 1,000 हुन्छ अनि एक महिनामा 10,000 हुन्छ भन्दै भन्दै उता मैले नै 30,000 कमाइसकेँ भनेर अब ट्रुडो आफै बोलिरहेछ अब म जस्तो अनारीलाई त घोसो लागेन अनि मैले मेरो ज्वाइँलाई बोलाएर यसो हेर त ट्रुडोले यसो भनिरहेछ तिमीहरू पनि लगाउनु त्यहाँ पैसा कहाँ पक्नु स्टकमा तपाईँ देखाउँछु भने अनि उसले आफ्नो खोलेर ऊ त्यो कम्प्युटर एक्सपर्टै हो त्यो सेक्युरिटीको हेड कम्प्युटर उसमा अनि जम्मै देखाएको के एआईको यो जम्मै नकली बनाएको जमाना त्यस्तो भइसक्यो पछि म जस्तो मान्छे युवा पुस्तामा जानुपर्छ अब काङ्ग्रेस हामी त अब हाम्रो अनुभव सुनाएर यो गयो भने यसो गर्ला है बाटो देखाउनुसम्म सक्छौँ हामी पछि यी प्रकाशमान सिंह के अरे कृष्ण प्रसाद सिटोला डाक्टर शशाङ्क कोइराला अनि के विमल निधि जस्ता पनि दौडिरहेछ अब नाम तपाईँ कृष्णगोपाल श्रेष्ठसम्म सक्छु भने हेरिरहेछ ठिक छ नाम जसको लिनुहोस् तपाईँ नाम लिनुहोस् है हाम्रो नाम लिन कसैको पनि तर अब यो सक्दैन हामी अब यो अहिले मैले नाम लिएका पुस्ताले मुलुक र पार्टी हाँक्न सक्दैन हाम्रो फर्स्ट जेनेरेसन लोभ इच्छा गर्नु इच्छा अर्को कुरा हो मलाई पनि एकचोटि स्वाभाविक भन्ने इच्छा त मलाई पनि छ हो तपाईँ पनि पुरानै मान्छे हो होइन यिनीहरू नजन्मिए बेला मैले राजनीति गरेको अहिले नेपाली कङ्ग्रेसमा सबभन्दा जेठो मान्छे मै हो अहिले सक्रिय भएकोमा अहिलेसम्म सक्रिय रहेको तपाईँ नै हो क्यारे हो अहिले मै हो म नसकेपछि सिनियर अहिले कोही पनि केन्द्रमा आइपुगेको है जिल्ला जिल्लामा होला किन अब योग प्रसादजी हुनुहुन्थ्यो उहाँ निस्कन नसक्ने भइसक्यो केबी गुरुङ थियो उहाँ पनि निस्कन नसक्ने भइसक्यो सबभन्दा जेठो औ अर्को छैन तपाईँ यो मुलुकको जुन देखिरहनु भएको छ नि यो अहिलेको वातावरण यो अवस्था यो कहाँ पुग्ने खालको देख्नु भएको छ तपाईँले यो पुग्ने चाहिँ भने यो मान्छे मात्रै हो हेर तले सडकमा शिक्षकहरू एउटा आन्दोलनमा छन् सहकारी पीडितहरू अर्को आन्दोलनमा छन् राजावादीहरू अर्को आन्दोलनमा छन् मान्छेको दुर्दशा चाहिँ निश्चित छ दिनमा 3600 युवाले मुलुक छोड्छन् युवामा निराशा भन्दा बाहेक केही छैन गाउँघर खाली भइसक्यो त्यो त एजुकेसन पनि हो एउटा एजुकेसन पनि हो हामीले म त एउटा एजुकेसनमा पनि हामीले एजुकेसनमा अलिकति रिफर्म नगरी हुँदैन नेसन भन्ने पढाउन छोड्यौँ हामीले हामी भन्ने कुरा पढाउन छोड्यौँ म भन्ने माई लाइफ भन्ने अहिलेको एजुकेसनको त मेन चुरो त माई लाइफ हो नि माई लाइफले देश भन्छ र जहाँ अपर्च्युनिटी जहाँ अवसर त्यही नै वी हेभ टु चेन्ज द एजुकेसन अलिकति चेन्ज गर्नुपर्छ त विश्वविद्यालय सबै खाली भइसकेको छ गाउँघर सबै युवा विहीन भइसकेको छ चाहिने भन्दा आफ्नो के तपाईँको इभ्यालुएसनै नगरिकन के छ यहाँको भन्ने नहेरिकन फटाफट यसले कलेज पनि खोलेको छ स्कुल पनि खोलेको छ बोर्डिङ पनि खोल्न थाले अब विद्यार्थी यहाँ छैन अब भनेर बाहिर निस्कन थालेपछि अब कति स्कुल त यस्तो देखाएको छु मैले विद्यार्थी 2 जना छ शिक्षक 7 जना छ अनि कक्षामा अनि कसरी पढाउँ 10-15 दिन भइसक्यो देशभरका सामुदायिक विद्यालय 1 लाख 2 लाखको शिक्षक भन्छ त्यसमा विद्यार्थी कति होला अनि 50 लाख त विद्यार्थी होला सबै प्रभावित छ त्यसको गार्जियन कति होला राज्य कानमा तेल हालेर बसिरहेछ त्यो मान्छेलाई असर गर्दा
यो सरकार भए सुन्नु पर्दैन। काङ्ग्रेसले के र एमालेलाई समर्थन गरिरहेछ? चुपचाप छ काङ्ग्रेस। म काङ्ग्रेस नभन्नुहोस् न, देउवा काङ्ग्रेस यो सरकार के हेरेर बसिरहेछ? भन्नुहोस् मलाई कि बाहिर बसेको काङ्ग्रेसलाई पनि किन दोष लगाउनुहुन्छ? म जस्तो एउटा दिदीलाई पनि किन दोष लगाउनु? देउवा काङ्ग्रेस के हेरेर बसिरहेछ? त्यसैले यो मैले भने यिनीहरू काम गर्न गएकै होइन। काम गर्न गएको भए त हामी टाइममा त अलिकति नमिल्दाखेरि राजीनामा गरेर निस्केका हो। म त राजीनामा गरेर निस्केर आठ लाग्थ्यो गिजासँग कुरा नमिल्दा। हाम्रो यो अब पहिले जलस्रोत मन्त्री थियो एकजना के अरे डाङको, उहाँ राजीनामा गरेर निस्कनु भयो। हामी त हिम्मत भएको राजीनामा गरेर निस्कन सक्नेहरू अहिले कुरा मिल्दैन छोड्नु किन नसक्यो भने? अहिले त सबै अधिकांश पद बिक्रीमा छ। सुन्नुभयो तपाईँले राष्ट्रपतिको गभर्नरलाई 100 करोडको हिसाब किताब भइरहेछ भनेर? पद छोड्नुहोस् न, त्यो पद हो। सांसद टिकट बिक्री हुन्छ, टिकट चुनावको टिकट बिक्री हुन्छ अहिले। टिकट चुनावको टिकटदेखि राष्ट्रपतिको गभर्नरदेखि प्रहरीको प्रमुखसम्म बिक्री किनबेच बिक्री पार्टीको दोष छैन यसमा। ओपन सेक्रेट छ। त्यो पदमा बस्ने मान्छेहरूले यति नराम्रो विकृतिहरू बित्याए, त्यसको परिवर्तन राखेर तपाईँ त्यो बिक्री कसरी सम्हाल्छ? अब त्यसलाई व्यवस्था बदल्ने कि अवस्था बदल्नु लागि नेता बदल्ने? म त हेर्नुहोस् व्यवस्था साथमा त संविधान देखिसक्यौँ। संविधानले खराब गर्दो रहेछ, मान्छेले खराब गर्दो रहेछ। मैले त्यही भने तपाईँलाई 15 सालमा व्यवस्था बदल्ने कि अवस्था बदल्न, अब नेतृत्व बदल्ने? अब त्यही हो मान्छेको अवस्था। सम्झौता गरेर अवस्था बदलिन्छ, सम्झौता नगरे व्यवस्था बदलिन्छ। मैले भनिसकेँ गणतन्त्र पार्टीले सम्झौता नगर्ने भइसके। ज्ञानेन्द्र शाहलाई बरु ठेगान लगाउने, संहिता विरोधीलाई ठेगान लगाउने, ज्ञानेन्द्र शाह जस्ता मान्छेलाई ठेगान लगाउने, तर सम्झौता नगर्ने भनिसके। उहाँलाई ठेगान लाग्यो, उहाँलाई ठेगान लगाएर 14 वर्ष जेल बसिया होइन र भने ओली ठेगान लाग्यो। ओली देउवा सब 10 वर्ष जङ्गलमै बसेका हुन् भन्छन्। ठेगान लाग्यो भने ओली प्रचण्ड कहाँ बसिया त छोड्नुहोस्, त्यो कुरा थाहा नदेखाएको कुरा पऱ्यो। उसले देखेको भने जेलै बसेको 14 वर्ष त ठेगान लाग्यो र। तपाईँको आँखा साँची छ अनि त्यसैले सप्रेसनले ठेगान लाग्दैन। पछि राजा अहिले ज्ञानेन्द्र शाह पनि चान्चुने ढङ्गले ठेगान लाग्ने सप्रेसनले के हुन्छ भने तपाईँ म एउटा पौराणिक इक्जाम्पल दिन्छु। रामले बालीलाई मार्यो होइन, रामले बालीलाई मार्यो। मारिसकेपछि बालीको छोरा रामको आर्मीमा पल्टनमा काम गरे अङ्गदले। त्यत्रो लड्यो, लडाइँमा लडे उ गरे, रावणलाई मारे, सब गरे, आइसके। पछि लास्टमा खुसी भएर रामले अब तिमीलाई के चाहिन्छ म के दिउँ भन्दाखेरि उसले के माग्यो भन्नुहोस् न? बाप बहिनी साथ नपाउँ भन्यो। बाउ मारे उसले बिर्सिया छैन। त्यसले सप्रेसनले टुङ्गो लाग्दैन। इट्स अनगोइङ प्रोसेस, त्यो प्रक्रिया। दुर्गा प्रसाद एउटै ठेगान लगाउन भने दुर्गा प्रसाद ठेगान लगाएको होइन, असन्तुष्टिको अभिव्यक्ति हो। जसले बोल्यो उयो बालनको पछि कसरी लागेको छ मान्छे? मलाई बताउनुहोस्, बालनले राम्रो काम के गरिरहेको छ बताउनुहोस् न मलाई। सबै राम्रो काम गरिरहेको छ भन्छन्। सडक बताउनु न, के गराइदिनुहोस् न मलाई। शिक्षाको क्षेत्रमा सुधार ल्याएको के गरिरहेको छ? फुटपाथ बनाएका छन्, अब फोहोर मैलाको व्यवस्थापन गरेका छन्। त्यो मर्मत गरेको के बनाएको? अब सडक भित्रका गल्ली नयाँ के बनाएको? बाटोमा चाहिँ ढुङ्गा बिछ्याएका छन्। मर्मत गरेर भएको नै निकाल्यो, पैसा खर्च गर्यो। नयाँ कुरा बालन शाहबाट नयाँ के भयो? म त मसँग सोधेँ मैले जे देखेँ तपाईँलाई त्यही भने मैले देखेँ। बनाएको भन्नु न, त्यो मर्मत सम्भार गरेको। यहाँ के छ भने तपाईँको 5000 खर्च हुने एउटा सडकमा जानुहोस्, फलानु ठाउँमा पाइप फुटाएर रहेछ, पानी निस्किरहेको छ, ल न सर त्यहाँ गर्नु भनेर हुन्छ भन्छ, वास्ता गर्दैन। होइन सर त्यहाँनिर यो यति पाइप चाहिँ फेर्नु पऱ्यो, यति लामो छ, यदि 1 किलोमिटर 1.5 किलोमिटर भने त्यहाँ चाहिँ प्रोजेक्ट बनाइहाल्छ उसले। जहाँ बढी खर्च गर्न पाइन्छ त्यहाँ चाहिँ ध्यान हुन्छ। जहाँ खर्च गरेर कमिसन आउँछ त्यहाँ प्रोजेक्ट उसले बनाइहाल्छ। कमिसन तपाईँले भन्नु, म चाहिँ जहाँ बढी खर्च हुन्छ त्यहाँ चाहिँ ध्यान गइहाल्छ, जहाँ कम हुन्छ त्यहाँ गर्दैन। भनेपछि राज्य संयन्त्र संसद उस्तै छ,
अहिले भन्नुहोस् न व्यवस्थापिका उस्तै छ कार्यपालिका उस्तै छ न्यायपालिका पनि अहिले उस्तै छ भन्नुहोस् न मलाई 50 साल भन्न अगाडि या 70 साल भन्न अगाडि या 46 साल भन्नै अगाडिको कुन चाहिँ बाहिरका मान्छेको काठमाडौँमा गर्छ मन्त्रीहरू भएकाहरूको निकै कम अहिले मन्त्री भएका घर नहुने मान्छे को छ श्रेष्ठज्यू मन्त्रीको मात्रै नभन्नुहोस् दूर दराजको वडा अध्यक्षको काठमाडौँमा घर छ दूर दराजको वडा अध्यक्षको हिजो एउटा पूर्व के हाम्रो प्रधान न्यायाधीश भेट भएको थियो मेरो लामै कुरा भयो उसको ड्राइभर खै त त्यो ड्राइभर छैन भने कहाँ ड्राइभर त के आउँछ आज बोलाउनु पर्छ अनि के गर्छ र भने अब के छ अब यो जागिर त भने उसको सर्वोच्च अहिले पनि जागिर छ ड्राइभर कति छ अरे घरमा काठमाडौँमा 12वटा घर छ अरे अनि सकिएन न्यायाधीशको ड्राइभर सर्वोच्च अदालतको प्रधान न्यायाधीशको ड्राइभरको काठमाडौँमा 12वटा घर भनेपछि अब अरूको कति होला अनि सकिन्छ मुलुकमा यो चिज चाहिँ के भने हामी कानुनी राज भइदिए हुन्थ्यो र यो सम्पत्ति शुद्धिकरणले प्रभावकारी काम गरिरहेको हुन्थ्यो र यो कसको शुद्धिकरण गर्ने ओली देवा प्रचण्डको होइन मैले यसको सुरु त त्यहाँबाट शासकहरू गर्नु पर्यो कर्मचारी न्यायाधीशको पुलिसको करप्सन भनेको मलाई मैले पढे अनुसार मैले जाने अनुसार चाहिँ करप्सन कहिले पनि तलबाट सुरु हुँदैन करप्सनहरू माथिबाट आउँछ ट्रिकल डाउन हुन्छ करप्सन चाहिँ हेडबाट सुरु हुन्छ अहिले त भ्रष्टाचारको सूचीमा मुलुक एक स्थान अलग बढाउँछ हेडमा कहिले पनि हुने एक्सनै हुँदैन हाम्रो हवाई अड्डा कालो सूचीमा भएको वर्षौँ भइसक्यो अब मुलुक ग्रे लिस्टमा छ अब डोनाल्ड ट्रम्पले यो फ्लड देश हो भन्दैसके हेर्नुहोस् त मुलुकको अवस्था इज्जत कहाँ छ भन्नुहोस् न एउटा हाम्रो परराष्ट्र मन्त्री हिन्दुस्तानमा गएर एउटा प्रधानमन्त्रीलाई भेट्नलाई हप्तौँ नभेटेर पछि फर्कनु पर्यो अनि अब ब्याङ्ककमा एउटा कार्यक्रममा गएको ब्याङ्ककमा एउटा कार्यक्रममा साइड लाइनमा भेटेकोलाई गर्न पाउने कत्रो महाभारत जिता जस्तो गरेर यति ठुलो प्रचार गरे कि अवस्था कहाँ पुग्यो भने त्यसैबाट थाहा हुँदैन भने अब के गर्नु भन्नुहोस् अहिले हेर्नु इजरायलमा एउटा हाम्रो मान्छे केटो समात्या त्यत्रो मान्छे छुटिसक्यो हामी छुटाउन सक्नु पर्दैन राज्यको पहुँच हुनु पर्यो राज्यको अनि हाम्रो ल्यागत हुनु पर्यो हैसियत हुनु पर्यो हाम्रो हैसियतबाट देखाउँछ यो बोल्नु पर्दैन के अर्थतन्त्र उस्तै छ अर्थतन्त्र यही भर्खरै मैले तपाईँ त्यहाँ बस्दा अहिले यो अहिलेको कति 8-9 महिनामा आम्दानी 6 खरबले खर्च 10 खरब कहाँबाट तर ओली देवा प्रचण्ड के भनिरहेछन् रेमिट्यान्स थपेको थपै छ ढुक्काउनुहोस् भन्छन् रेमिट्यान्स थपिँदाखेरि मक्ख पर्छन् यिनीहरू यस्ता पनि नेता हुन्छ रेमिट्यान्स भने हाम्रो आम्दानी हो बाउको सम्पत्ति उसको देशले विकास गरोस् न ल भनौँ यिनीहरू अहिले कति वर्ष भयो यो गणतन्त्र आएको 17 वर्ष भयो नि 17 वर्षमा कतिवटा काम गरिरहेको छ एउटा काम गरेन जस्तो यो चाहिँ काम यो सबै विकासबाट 62-63 जम्मै गर्यो कहिले लिबरल इकोनोमीको पोलिसीमा आएको हो यो जम्मै यिनीहरूले गर्दा आएको होइन भने स्वतन्त्र पुँजीवादमा गए पछाडि लिबरल इकोनोमिक पोलिसीबाट आएको कम्पिटेटिभ इकोनोमीमा हामीले बनाए गरे भन्छन् कसरी आयो यिनीहरूले गरेको तपाईँको यो त्यो पोलिसी अन्तर आएको हो गणतन्त्रवादी 62-63 पछाडि हामीले गरे भन्छन् हो त्यही त भन्नलाई पानी सडक बालेन सडक बनायो भने अस्ति त हो नि राजाको पालामा के थियो एउटा ढुङ्गा निकालेर अर्को ब्लक राखिदियो मैले सडक बनायो भने अहिले स्वतन्त्र कि हुइम छ फेरि 84मा देखाउला भनिरहेको त्यो त वास्तवमा के हो भने मैले भन्ने गरिरहेको छु यो डेमोक्रेसी भने कस्तो रहेछ भने हामी त भन्नलाई त रुल अफ मेजोरिटी भन्छौँ इन द नेम अफ रुल अफ मेजोरिटी माइनोरिटी रुल्स नाम चाहिँ मेजोरिटी हो इन द नेम अफ मेजोरिटी माइनोरिटी रुल्स कसरी भने भनिदिनुहोस् यो देशको जनसङ्ख्या कति 3 करोड हाराहारीमा भोटर्स कति 1.5 करोड हाराहारी खर्च कति 1 करोड जित्छ कति 30 लाखले 3 करोडमा 30 लाख मेजोरिटी माइनोरिटी
भनेपछि तपाईँ यो शासन व्यवस्थामा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको पक्षमा हो? त्यो बेस हो, तर यहाँ यो देशमा होइन, बिकज अफ आवर टोपोग्राफी। यो देशमा चाहिँ फाप्दैन यो टोपोग्राफीको कारणले, भूगोल यस्तो छ, भौगोलिक कारणले गर्दाखेरि भूगोल यस्तो छ कि हाम्रो दायाँ बायाँ जुन यो देश छ, दुईटा ठुल्ठुलो देशहरू छन् र दुईटा अपोजिट उसको सिस्टमको, यहाँ हामी अहिले भन्नुहोस्, अहिले कुन चाहिँ नेतालाई तपाईँले विदेशीको दलाल भन्ने गरेको छैन भन्नुहोस् त? प्रत्येक पार्टीका हो। अब भोलि प्रत्यक्ष निर्वाचितमा त्यो कुनै देशको दलाल आएर जितेर भने के हुन्छ? यो देश चाल्नुहुन्छ तर आउँछ। कसैलाई रको एजेन्ट भनिदिएको छ, कसैलाई CIA को एजेन्ट भनिदिएको छ, कसैलाई चाइनिज एजेन्ट भनिदिएको छ, कसैलाई भारतीय कुन पक्षको एजेन्ट भनिदिएको छ। कसैले छोड्नु भएको छैन। अब त्यो एजेन्ट आयो भने के हुन्छ त? बर्बाद। सिक्किम कसरी गयो भन्नुहोस् न मलाई? सिक्किम विलय हुनुभन्दा पहिले कुन कुन प्रक्रिया चल्यो र आश्रम जाँदाखेरि कसरी गयो बताउनुहोस् त, सम्झिनुहोस् त। हामीले इतिहास पढेको, जन्मसङ्ग्रह पनि गरेको थियो, सबै देखावटी थियो, इलेक्सन पनि गराएको थियो, सबै प्लानिङमा गएको। जब इलेक्सनमा 31मा 30 सिट एउटा पार्टीले जित्यो अनि गयो होइन? गयो। संसदबाट निर्णय गरेर जन्मसङ्ग्रहबाट निर्णय गरेर गएको होइन? भोलि त्यो पनि हुनसक्छ यहाँ। अनि तपाईँ प्रत्यक्ष निर्वाचित भन्दा छिमेकीहरूले त्यो इन्फ्लुएन्स गर्दैन। छिमेकीहरूले परराष्ट्र नीति हामीलाई चाहिन्छ भन्ने आशय व्यक्त गरिरहेछौँ भने हामी सुनिरहेछौँ। भने प्रत्यक्ष निर्वाचित ज्ञानेन्द्र शाह भोलि नराम्रो चिज होइन, तर भयो भने अहिले प्रत्यक्ष निर्वाचित होइन ट्रम्प के गरिरहेछ? विश्व हल्लाइरहेछन्, आफू अनुकूलको उनले निर्णय गरिरहेछन्। आफ्नो अनुकूल भयो कि देशको अनुकूल भयो कि देशको प्रतिकूल भयो? अहिले एलन मार्क्स भनिसक्यो अब टारिफ वार चाहिँ बन्द गरौँ, यसलाई हटाइदिउँ भनेर। अहिले चाहिँ अमेरिका त जानै छ तल। अहिले यो ट्रम्प आएको कति भयो? यति भित्रमा 11 ट्रिलियन 11 ट्रिलियन डलर लसमा गइसक्यो। के अमेरिकालाई राम्रो भयो त्यो? के बन्छ कि सकिन्छ यस्ता पात्रहरू आयो भने? सकिन्छ, हिटलरले सब बनाएर बनाएको नाममा सकियो। जब कमजोर भइसकेपछि जति तल थप्नु राखेर गएर भाषापुसुको कमजोर भयो त ढलिहाल्छ। के बेस भएन बेसै। म त हाम्रो देशमा केही पनि बेस देख्दिनँ। केही देख्नुहुन्छ तपाईँ? हाम्रो फिलिङ छ, बेस छ हामीसँग। हाम्रो केही मान्छे बिग्रेकै हो। बिग्रेको हातमा पर्दाखेरि हामी जता सूर्य छ त्यता फर्केर अगाडिने देश हो यो। त्यो पावरको पछि लाग्ने, किनभने विभूषित किम न करोति पापम। कस्तो मिठो कुरा उठाउनु भयो तपाईँले। यो देश यस्तो हालतमा पुग्नुको कारण चाहिँ नेता मात्रै हुन् कि जनता पनि हो? जनता नि। जनता त बिचरा बिचरा हुन्, के गर्नु बाँच्नु छ? तपाईँले राज्य जनता भने कुनै पनि संसारको म तपाईँ जस्तो इन्फर्मेटिभ मान्छेसँग म सोध्न चाहन्छु, कुनै देशको टोटल पपुलेसनको कति पर्सेन्ट जनता राजनीतिक कार्यकर्ता हुन्छ बताउनुहोस् न मलाई? 2-3%, 5%, 10%? नो, 1% पनि हुँदैन। 1% हुँदैन राजनीतिमा। त यहाँ कति छ भन्नुहोस्? यहाँ त 25% हाराहारी होला। अनि यो देश बन्छ? सबै नेता पनि नेतै बनाएको छ, सबै राजनीति गर्नु परेको छ, सबैलाई कर्मचारीमा राजनीतिकै छ, सबैको राजनीतिकै भइगयो। अनि त्यो देश बनाउन आएको कि आफू बन्न आएको? आफू बन्न प्रश्न देखिन्छ। आफू बन्नेले देश बनाउँछ? देश बनाउनु त आफूलाई बिर्सेर देश बनाउने हो। त्यस्तो देशै बनाउने शासकीय मूलमा कहिले आउला? तपाईँ हाम्रो पालामा आउँछ। किन हामी अस्ति आएको थिएन र? हामीले अस्ति देखाएको थियौँ, कृष्ण प्रसाद पनि देखेकै थियौँ, विश्वेश्वर प्रसाद पनि देखेकै थियौँ, गणेश प्रसाद पनि देखेकै थियौँ, मनमोहन पनि देखेकै थियौँ, सुवर्ण शमशेर पनि देखेकै थियौँ। नदेखायो हो र? अनि आउने ठ्याक्कै जनचाहना अनुसारको देश बनाउने एउटा राष्ट्रभक्त देशभक्त त्यो विकासवादी समृद्धवादी काम गर्न नदिएन हो, तर गर्न नखोजिया त होइन त। डटेरै मुलुक बनाउने बनाएरै छाड्छु भन्ने त्यस्तो हिम्मत ल्यागत भएको आउँछ तपाईँ हाम्रो पालामा? सधैँ ब्यालेन्स अफ पावर भइदियो यहाँ। किन त्यो बेलामा पनि नागरिक जस्तोले त्यत्रो सामन्तले सबभन्दा पहिले मेरो 12,000 बिघा जमिन र राष्ट्रियकरण गर भनेर छोड्या होइन? आज ललिता निवास
कस्ता कस्ता रियाल चुहाएछन् अहिले कस्तो गिरिबन्धु भोटानी शरणार्थी कति छन् 34 वर्ष 33 काण्ड छन् मान्छेले बिगार्ने हो हेर्नुहोस् नागरिक पनि कति परीक्षण गर्ने त नागरिकको त्यही त नागरिक अनि विभूषित किम नकरोति पापम भन्छ भोकापछि त त्यहाँ धर्मशर्म के लाउँदैन पहिले खाना चाहियो फेरि अर्को थरी नागरिक यता हुन्छ भन्दा यतातिर भोट हाल्छन् उता हुन्छन् उतातिर हाल्छन् रवि लामिछानेले पार्टी बनेको 6 महिनामा त्यो हुन्छ कि त्यो विचार विकल्प खोज्दा खोज्दै हैरान्छ विचार विकल्प खोज्दा खोज्दै हैरान्छ त्यो जम्मै किन भयो भने हामीले राजनीतिक मान्छे धेरै बनायौँ राजनीतिक कार्यकर्ता जो लिने कार्यकर्ता धेरै बनायौँ दिने कार्यकर्ता बनाएनौँ लिने कार्यकर्ता चाहिँ हामीले धेरै बनायौँ मुलुकको लागि दिने र जनताको लागि दिने कार्यकर्ता चाहिँ बनाएनौँ अहिले कुनै पनि नेताको घरमा जानुहोस् न बिहान जानुहोस् न दिने मान्छे एकजना पनि तपाईँ देख्नुहुन्न त्यो होला एकजना पनि देख्नुहुन्न होला तपाईँले हे दाई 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 नभए त दाई भनेको चाहिँ दाईले मेरो दाई मेरो बच्चाको स्कुलको फी तिरेको छैन यस्तो भयो यो मुलुक सिस्टममा चाहिँ नचल्ने भयो होइन सिस्टम नचल्ने भयो नचलाइने भयो चलाएको छैन सिस्टममा चलिरहेको पार्टीकै नेता के भन्छन् भन्दाखेरि प्रधानमन्त्रीको बिछानमा बिचौलाको रजगज छ पर्दा नपर्दै पनि मैले राजा महेन्द्रको नाउँ लिनुपर्छ कहिले बिगारेको पनि छ उसले सबभन्दा ठुलो गल्ती गरे उसैले हो तर पनि केही त गरिरहेको थियो नि औद्योगिक क्षेत्रहरू उसैले बनाएको टाइम बनाएको होइन बोल्न पाइन्थ्यो एउटा अहिले होइन बोल्न पाइन्थ्यो त्यो हामी नै हो नि भाइ बिरुवा गरेको हामी तर बोल्न खाना चिडियाखानामा बाघ राखेर हुन्छ र भने जङ्गलमा बस्दिनु पऱ्यो नि जङ्गलमा खाने व्यवस्था गरिदिनुहोस् न चिडियाखानामा खोरमा राखेर खुवाउनु दिने हो र अहिले औद्योगिक क्षेत्र बनाएको हुने उहाँले होइन सब अरिकरण गरेर अहिले एउटा कहीँ 1/12 जमिन अरिकरण गर्न सकेको छ यिनीहरूले बाटो भएको त्यो बेलामा बनाएको बाटो पनि अब साँगुर गराउँदै ल्याएको छ अहिले त कार्यकर्ताको नाममा उल्टै पूर्व-पश्चिम राजनीतिक कन्सेप्ट त्यही बेलाको हो नि त्यो टाइमको कन्सेप्ट 16 साल थियो राजधानीको सकेन राजधानीको सडकपथ राजमार्ग केही त गरेको थियो नि त्यो भने पनि अहिले फेरि गणतन्त्रवादीले यो महेन्द्रवादी राष्ट्रवादी रहेछ के चिन्ता मलाई त गाली गरेर मतलब ओमकार श्रेष्ठ भन्छन् फेरि गाली गरेर मतलब उ चाहिँ तर उयो बिगारे पनि हो सँगसँगै भन्दैछु बिगारे पनि हो हामीले किन अहिले राजा गणतन्त्रमा किन गइरहेछौँ म कहिले होइन राजतन्त्र चाहिसक्यो किन मैले भनिरहेको छैन भने उहाँहरूले सुरुले ढोका दिइरहनु भएको छ जिन उहाँहरूको अलिक खराब जस्तो लाग्यो मलाई जिनै खराब जीवनले 7 सालमा साथ दियो राम्रै होला भन्ने ठान्यो संविधान सभाको चुनाव 1 वर्षमा गर्छु भन्नुभयो राम्रै गर्नुभयो भने त चुनाव चाहिँ गराउनु भएन ज्ञानेन्द्र शाह पनि ठिक छैन भन्छन् सुन्नु बताउँछु संविधान सभा चाहिँ गराउनु भएन त्यसपछि उहाँ बित्नुभयो महेन्द्र आयो 8-10 महिना गाउँ सरकार फेरि गरेर खेल्न थाले सबै पार्टी पालो कहिले केसिङ कहिले टङ्गसार कोही मातृका कहिले को बनाउँदै गए छोड्दै गए आखिर गाह्रो हामीले सत्याग्रह गर्नु पऱ्यो 14 सालमा त्यो बेला पनि पक्रेको मान्छे हो 14 सालमा 14 सालमा पक्राउ परेको मान्छे तपाईँ विद्यार्थी थियौँ त्यत्रो सत्याग्रह गरेर आखिर सम्झौता कहाँ भयो चुनाव गराउने सम्झौता भयो चुनाव के को भन्दाखेरि उहाँले आएर संविधान सभाको चुनाव हाम्रो हो तर उहाँले गर्नु संसदको चुनाव सारा देशले विरोध गरेर मान्दिनँ हामी पार्टीले मान्दिनँ भन्यो अनि आखिर कङ्ग्रेसमा पनि त्यो दुईवटा ओपिनियन थियो एउटा मान्ने एउटा नमान्ने बिपीले नै सँग कतिसम्म लड्ने साझा 7 सालदेखि अहिले 15 साल भयो औ पनि मान्दिनँ भन्यो भने फेरि कति वर्षको लड्नुपर्छ त्यो अहिले संसद भयो भने चुनाव स्वीकार गरिहालौँ त्यसपछि संविधान सभा गरौँला बिस्तारै स्वीकार गर्नुभयो चुनाव लडे जित्यौँ राजाले दिएको संविधान त्यसपछि फेरि अपदस्थ भइहाल्यो होइन अपदस्थ राजाले दिएको संविधान राजाले मान्नु पर्दैन थियो किन हटाउनु भयो उहाँले 18 महिनामा बेइमानी गर्यो
त्यही नै ज्ञानेन्द्रलाई फेरि दोहोऱ्याउँछन् हो बेइमानी गर्ने माघ 19 को राजा ज्ञानेन्द्रलाई राजा ज्ञानेन्द्रलाई राजा कसरी बनाएको थियो कुनै बाटो थिएन बन्यो राजा बनाइयो तर उहाँलाई प्रधानमन्त्री बन्न किन मन्त्री अध्यक्ष बन्न किन हरबास भएको थियो कीर्तिनिधि विष्ट र तुलसीलाई राखेर फेरि ल उहाँले देशै बनाउन खोज्या भयो अनि फ्रेस मान्छे राख्नु पर्दैन थियो त्यस्तो बनाउने मान्छे अब उहाँहरूको जिन खराब किन अहिले पनि नवराज म त्यही भन्न खोजेँ उहाँहरूको कस्तो सोचाइ रहेछ भने मेरो भन्ने बाहेक अर्को रहन्छ अनि त्यस्तो संस्था पनि फर्काएर जुन बिपीले हामीले राज संस्थाकोलाई वकाल गर्दाखेरि बिपी के भन्नुहुन्थ्यो भने राजालाई देश चाहिन्छ हामीलाई प्रजातन्त्र चाहिन्छ प्रजातन्त्रलाई देश चाहिन्छ त्यो देशको बारेमा जनतालाई प्रजातन्त्र देशलाई राजा तपाईँ त्यही भन्नु छैन राजालाई देश चाहिन्छ देश नभए त राजा हुँदैन नि हुँदैन देश नभए प्रजातन्त्र पनि हुँदैन त्यसले देश त दुवैलाई चाहिने हो नि त्यसले कमन कुरा हाम्रो यहाँ मिलेको छ त्यसले हामी राज संस्थालाई चाहिँ हामीले स्वीकार गरेको कारण त्यो हो ज्ञानेन्द्र जस्तो चाहिँ ज्ञानेन्द्र आइदियो कस्तो अब लियो ठिक छ ल सब पार्टी बदनाम भएको टाइम थियो नेताहरू बदनाम भएको टाइम थियो उहाँ लिनुभयो काम पनि गर्न सकेन पछि होइन काम कसरी गर्छ त्यो कुहिएको तुलसी गिरी उसलाई ल्याएर जगत गौतम र कमल थापालाई ल्याएर भन्छ र त्यस्तो दिमाग रहेछ कि यिनीहरूको र अहिले आएर यो अहिले यो अवस्थाको बारेमा त धेरै व्यापक विरोध थियो नि उहाँलाई नारायण लिएर जानलाई आएको जुलुस होइन नि सिद्ध पोखराबाट फर्काउँदाखेरि त्यो असन्तुष्टहरू राजा हो देश बचाऊ भनेर आए राजै यदि चाहेको उनीहरू चाहेको भए त त्यो निर्मल दास कहाँ के नारायण लगाएको हुन्थ्यो नि राजा नारायण लिएर जहाँ आएको जुलुस हो थिएन तर यो अहिलेको अवस्थासँग चाहिँ अब असन्तुष्टि ती मान्छे आए तर उसले अहिले आन्दोलन गर्ने दिन आउँदाखेरि अगाडि को सार्यो एउटा ब्याङ्कको ठगी एउटा 46 अर्को महेन्द्र पटवाला उसले बोलिहाल्यो नवराजले आउन साथ म त महेन्द्र पटवाला निर्दलीय उनको किताब त मैले पढाएको छु अनि ज्ञानेन्द्रलाई सत्तो सराप गरेको पुस्तक रहेछ म महेन्द्र पटवाला भने किन बोल्नु हटाएको थियो उसलाई त्यो जगमान गुरुङले पनि लागिरहेछन् फेरि जगमान गुरुङहरू तर विश्वास छैन मैले हाँसेँ मात्रै जगमान गुरुङ बुद्धि भएको मान्छे हो पढे लेखेका हुन् देशभक्त पनि हुन् शङ्का छैन केही बन्ला कि भन्ने उहाँको विचार पनि होला तर यसरी बन्ला र उहाँको नेतृत्वमा आन्दोलन गरेको जगमान गुरुङलाई के थाहा छ र आन्दोलनको बारेमा भनेर जिन्दगीमा आन्दोलन गर्न हिँडेको ल्याउँछु भन्छन् त ठिक छ सनातन हिन्दू राज्य सहितको राज संस्था ल्याउँछु भन्छ भन्नु रहेछ किताब लेख्न के ल्याउन सकिन्छ पुस्तकमा चाहिँ सकिन्छ मजाले शासन चाहिँ सम्भव गाह्रो छ अब म अन्तिममा चाहिँ अब चाहिँ होला के अब चाहिँ हेर्नुहोस् तपाईँको विचार कसरी निकास दिनुपर्छ हेर्नुहोस् यसको निकासको मैले अघि पनि भने हामी देशको भलाइको निकास निकाल्ने कि देशलाई विध्वंस गरेर निकास निकाल्ने दुईवटा विकल्प छ हामीसँग आन्दोलन गरेर देश निकास निकाल्न सकिन्छ नसकिने होइन अहिले चाहिँ हामी जस्तो बढाएर बसिरहेको छौँ नि ल आउँ त आउँ भनेर हामी सब लाग्यौँ भने ननिस्कने होइन किनभने हामीले के देखिरहेछौँ भने मान्छे यति बढी असन्तुष्ट छ र अहिले भएका पदाधिकारीको विरुद्ध यति बढी व्यक्तिगत रूपमा एसिया र रिस भइसकेका छ सदा खाताको 3 महिना पछि जाने कुलमालाई समेत हटाइदियो जो कुलमालाई समेत हटाइदियो अब म कुलमानको बारेमा त म पछिमा कमेन्ट छैन मेरो गभर्मेन्टको आफ्नो रेगुलर कामहरू हुन् के गर्यो भने आफ्नो के होला उहाँहरूको रेगुलर प्रोसेस जहाँ जस्तो मन्त्री बसिएको छ त्यस्तै मन्त्री त खोज्छ नि जहाँ जस्तो मन्त्री बसिएको छ त्यस्तै मान्छे खोज्छ यति भन्नुभयो काफी कुरा गर्नुभयो अनुकूल कुरा खोज्छ त्यो त्यसमा मलाई केही भन्नु छैन तर यसरी यिनीहरू अगाडि बढिरहने हो भने र निषेध गरिरहने हो भने चाहिँ यिनीहरूको भविष्य चाहिँ अन्त्य चाहिँ राम्रो हुँदैन त्यसैले अहिले यिनीहरूको सबभन्दा सजिलो भने राउन्ड टेबल कन्फरेन्स गरौँ अनि
जसरी हामी पहिले पञ्चायत घेरेर बस्दाखेरि पनि अलिकति मान्छे बसेर पनि त्यो काम गरिरहेको थियौँ नि घर निकास त निकालेको थियौँ त निकाल्न सक्छ त्यो निकास निकाल्यो भने तपाईँ निष्कर्ष के निकाल्नु भन्दाखेरि एउटा असन्तुष्ट पक्षहरू सबैलाई समेटेर राउन्ड टेबलमा बसु त्यही राउन्ड टेबलबाट निष्कर्ष निकालेर गर्नुपर्छ ओपन माइन्डको म बास नभएर बसेर भएर नबस्छु म संहितै हो म गणतन्त्रै हो म धर्मनिरपेक्ष भएर नबस्छु जनमत सङ्ग्रह कुरा गरिरहेछन् नि ओपन हो जनमत सङ्ग्रह जन्म सङ्ग्रहमा गरे हुन्छ तर जन्म सङ्ग्रहको मलाई चाहिँ के छ भने केमा गर्ने हिन्दू राज्य राष्ट्र संस्था संहिता तिनटै एकैचोटि सबै भनिरहेछन् सबै गणतन्त्र हिन्दू राज्य राष्ट्र संस्था के राखिन्छ त्यतिको लागि मात्रै हो भने हुन्छ जन्म सङ्ग्रह त्यतिको लागि मात्रै हो भने हुन्छ तर कस्तो राजा कस्तो गणतन्त्र कस्तो जन्म सङ्ग्रह त्यो पनि त धेरै परिभाषा गर्नु पर्छ त्यसपछि फेरि अर्को संविधान त बनाउनु पर्ला अनि फेरि अर्को संविधान बनाउनु पर्ला संविधान विहीन त राज्य हुँदैन त्यसैले त्यस्तो भन्दा पनि राउन्ड त्यति ठुलो पछि यो संहिता जान्छ यो त रहँदैन किन कसैले त्यो बुझाएको व्यवस्थामा एउटा सम्झौता गर्नै पर्ने अवस्था आउँछ अहिले हेर्नुहोस् न तपाईँ संहिताको बारेमा अलिकति शङ्का हुनासाथ सब साथतिर फर्केका मरिसवारी दलहरू एक ठाउँमा बसेन मोर्चा बनायो उनीहरूले किन देशको लागि कि आफ्नो लागि त्यो मधेस प्रदेश संहिता नाम त्यति मधेस प्रदेशको लागि पनि आफ्नो लागि त्यो 7 जनाको लागि 7 जना हामी त अब अल्पत कहाँ पुग्छौँ अन्तिममा चाहिँ बाह्य शक्तिले साथ दिन्छ दिन्न होला हजुर बाह्य छिमेकीहरूले केमा यो व्यवस्था बदल्नलाई अथवा यो बाह्यलाई हेर्नुहोस् जुन व्यवस्थापन केही छैन उनीहरूलाई व्यवस्थासँग मतलब होइन अफगानिस्तानलाई अमेरिकाले साथ दिए होइन र भने रुसले पनि साथ दिएकै हो नि व्यवस्थासँग केही मतलब हो र आफ्नो इन्ट्रेस्ट हेर्छ बाहिरको आफ्नो इन्ट्रेस्ट यहाँ पिसफुल खोज्छ छिमेकीले यहाँ पिसफुल सिस्टम खोज्छ र आफ्नो इन्फ्लुएन्समा रहेको रहोस् भन्ने खोज्छ अन्तिम निर्णय र निर्णायक भनेको चाहिँ नेपाली जनता हो नेपाली जनताले समयमै चेत खुलाउनु पर्यो मुलुक बचाउने हो भने ठ्याक्कै समय सकियो यो समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु आज हामीले विशेष गरी विगत मुलुकको यो पछिल्लो अवस्था र विगतको वर्तमानको अवस्थालाई हामीले साँची राखेर विगत इतिहास र वर्तमानलाई समेत साँची राखेर मुलुक कतातर्फ जाँदैछ मुलुकको अवस्था के होला भनेर हामीले गम्भीरताका साथ छलफल गऱ्यौँ आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व मन्त्री र सँगै पूर्व सांसद र नेपाली कङ्ग्रेसका पुराना नेता ओमकार प्रसाद श्रेष्ठ आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार